माया कोटि सूर्य सम प्रभ निर्विघ्नम कुरु मे देव सर्वकार्येषु सर्वदा। आदरणीय दर्शक बिन्दु महानुभावजीहरू, बुद्ध सामुदायिक टेलिभिजनको नियमित प्रस्तुति कार्यक्रम भाग्य दर्पणको साथमा उपस्थित भइसकेका छौँ र आध्यात्मिक संसार भाग्य दर्पणको साथमा सँगै छु म ध्रुवशरण ढुङ्गाना। प्रविधिमा सहयोग रहेको छ नरेश अधिकारीको। सर्वप्रथम आजको पञ्चाङ्गको विषयमा चर्चा गर्छौँ। आज भने तपाईँका फोन कल जिज्ञासालाई हामीले लिने छैनौँ। आज तपाईँले फोन नगर्नु होला। आज भने हामी एउटा संवादमा जुट्नेछौँ। त्योभन्दा पहिले आजको नियमित पञ्चाङ्ग। आज मिति 2074 साल चैत्र 1 गते बिहिबार, तदनुसार 15 मार्च 2018। साधारण नाम गरेको संवत्सर रवि उत्तरायण, वसन्त ऋतु, चैत्र कृष्ण पक्ष, तिथि त्रयोदशी रहेको छ। 26:39 बेला यानि सायं 4:56 रहनेछ। यसै गरी नक्षत्र धनिष्ठा पर्न गएको छ। धनिष्ठा नक्षत्र 26:52 पला यानि 5:01 रहनेछ। यसै गरी योगमध्ये सिद्धि सिद्ध योग रहन गएको छ। 38:55 पला करणमध्ये भद्राकरण, 58:07 पला भने सूर्य मीन राशिमा प्रवेश आजबाट, र चन्द्रमा कुम्भ राशिमा रहेका छन् भने यसै गरी बृहस्पति वृश्चिक राशिमा, सूर्य उदय बिहान 6:16 भइसक्यो भने सूर्यास्त सायङ्काल 6:11 हुनेछ। आज चैत्र सङ्क्रान्ति हो। सज्जनवृन्द, आज भने हामी एउटा संवादमा जुट्नेछौँ। आज तपाईँका फोन कल जिज्ञासालाई लिने छैनौँ। तपाईँले सदा फोन गर्दै आउनु भएको थियो, आज भने तपाईँका फोन लिने छैनौँ। आज हाम्रो मध्येमा ज्योतिषकै विषयलाई लिएर, जस्तै ज्योतिषमा विभिन्न प्रकारका फलित ज्योतिष छ, गणित ज्योतिष छ, विभिन्न प्रकारका ज्योतिष को विषयमा पनि धेरै प्रकारका ज्योतिष छन्, ज्योतिष विज्ञान हो। यस सम्बन्धी विषयमा हामी चर्चा र संवाद पनि गर्नेछौँ। र हामीले आज हाम्रो स्टुडियोमा दक्षिण एसियाली ज्योतिष महासङ्घ नेपालका जो संयोजक पनि हुनुहुन्छ अहिले नेपालबाट, उहाँलाई हामीले स्टुडियोमा निम्ति आएका छौँ। लक्ष्मण पन्थी हुनुहुन्छ हाम्रो आज अतिथि। स्वागत छ यहाँलाई। धन्यवाद। लक्ष्मणजी, यहाँ अहिले जुन ज्योतिषको विषयमा धेरै सङ्घ संस्थामा पनि ज्योतिषलाई अगाडि लिएर जानुपर्छ र ज्योतिष विज्ञान हो भनेर यसरी चाहिँ लाग्नु भएको छ, अहिले विशेष कतातिर के गर्दै केमा व्यस्तता छ अहिले? ध्रुवचर, यहाँले भन्नुभयो ज्योतिष विज्ञान पनि हो, यसलाई हामीले प्रमाणित गर्दै आइरहेका पनि छौँ। यो सर्वविदितै छ। अब वास्तवमा भन्नुपर्दा अहिले हामी म धेरै त ज्योतिषीको अग्रहितका लागि एउटा चाहिँ ज्योतिषी क्षेत्रमा केही नयाँ चेन्ज दिउँ भनेर हामी लागिरहेका छौँ। त्यस क्रममा हामी जुन अहिले म दक्षिण एसियाली ज्योतिष महासङ्घ राष्ट्रिय समितिको अध्यक्ष हो, त्यो अध्यक्षको हैसियतले भन्नुपर्दा हामी आगामी जेठको 12 र 13 गते नेपालको सुन्दर नगरी पोखरामा एउटा दक्षिण एसियाली 4th दक्षिण एसियाली सम्मेलन गर्दैछौँ, एउटा त्यो भयो। र त्यस्तै म ज्योतिष परिषदको सचिवको हैसियतले भन्नुपर्दा हामी प्रत्येक जिल्लाहरूमा सङ्गठन विस्तारमा छौँ। अहिले त्यस विस्तारको क्रममा हामी आज प्रदेश नम्बर 5 अलिकति यो कुरामा जस्तै अधिवेशनको सिलसिलामा म आज आइपुगेको छु, यावत कुराहरू गरिरहेका छौँ। र यो सङ्गठनलाई जस्तै के छ भन्दा अलिकति सब के देखिन्छ भन्नुहोला भने, अरू त सङ्गठनमा अलिकति तदारुकताका साथमा लागेको देखिन्छ, तर जस्तै ब्राह्मणहरूले अलिकति सङ्गठनमा अलिक कम त्यो पक्षमा चाहिँ कमजोर भएको जस्तो महसुस हुन्छ, यहाँलाई कस्तो लाग्छ? पक्कै पनि यहाँले भनेको कुरा म एकदम स्वीकार छु। वास्तवमा यो हामी हाम्रो भनौँ न अब नेपाल ज्योतिष परिषद जुन जन्मियो डाक्टर लोकराज पौडेलको अध्यक्षतामा 2055 सालदेखि आजसम्म 2074 सालसम्म आइपुग्दासम्म धेरै वर्षको ग्याप भइसकेको छ। यो ग्यापमा लगभग हामी धेरै मोबिलाइज भएर हामी धेरै एकीकृत भएर हामी धेरै काम गरिसक्नुपर्ने थियो। यद्यपि तपाईँले भने जस्तै त्यति जागरुक नभएको अवस्था हामी देखेकै हो। त्यस क्रममा हामी अब हामी के गर्छौँ भने
अहिलेको सन्दर्भमा जब 21 औं शताब्दीमा हामी छौं 21 औं शताब्दीको पनि अहिले हामी नेपालको अहिले पुरा भनम न त्यत्रो चाहिँ राजनीतिक गति विधि पनि धेरै अगाडि बढिसकेको अवस्थामा अब आफ्नो संस्था आफ्नो व्यावसायिक संस्थालाई पनि साथ दिएन भने आफ्नो व्यवसाय पनि राम्रोसँग चल्दैन भन्ने कुरा हामीले प्रमाणित गरेर आइरहेका छौं त्यस क्रममा हामी अहिले नेपाल ज्योतिष परिषदको लगभग भन्नुहुन्छ भने अहिले 77 जिल्ला छ 77 जिल्लाको चाहिँ हामी समिति विस्तार गरिरहेका छौं 77 जिल्लामा हामीले अहिले संगठन निर्माण गरिरहेका छौं अहिले राज्य संघीयतामा गइसकेको छ जस्तै प्रदेशहरू जुन प्रकारले प्रदेश बनिसकेको छ त्यसकारणले यो प्रदेशको लागि पनि यो परिषदले त्यस्तो नयाँ छुट्टै केही व्यवस्था त्यस्तो लिएर आएको छ या चाहिँ यसलाई चाहिँ एकदमै यहाँले एउटा एकदम सान्दर्भिक कुरा जोड्नुभयो वास्तवमा भन्नुपर्दा मलाई लाग्छ नेपाल जब प्रदेश सङ्घीय उसमा गयो तत्काल नै हामी हाम्रो विधानलाई परिमार्जन गरेर नेपाल ज्योतिष परिषद एउटा संस्थामा मलाई लाग्छ त्यही मात्र संस्था होला ज्योतिष परिषदले नै एउटा सबै समितिहरू प्रादेशिक रूपमा हामी संरचनाहरू बनायौँ हाम्रो विधान अञ्चल स्तरीय अञ्चल उसमा थियो र हामी विकास क्षेत्रीय समितिहरू थिए त्यसलाई हामीले चाहिँ तुरन्त चेन्ज गरेर प्रादेशिक रूपमा हामी समितिहरू बनायौँ अञ्चल समितिहरूलाई पनि हामीले चाहिँ एउटा त्यही प्रदेशमा चाहिँ सामेल गरेर अहिले प्रदेश समितिहरूका अहिले अधिवेशन भइरहेका छन् त्यस क्रममा आज प्रदेश नम्बर 5 अलिकति ज्योतिषमा जुन यहाँ त ज्योतिष अब दक्षिण एसियाली ज्योतिष परिषदको अध्यक्षको पनि अध्यक्ष हुनुहुन्छ नेपाल ज्योतिष परिषदको सचिव हुनुहुन्छ र ज्योतिषीहरू जुन प्रकारले जस्तै फलितको विषय पनि रहन्छ ज्योतिषमा गणितको विषय पनि छ र अलिकति फलितमा सबैको एउटै फलित नहुने अनि जस्तै फलित गर्दाखेरि पनि अलिकति धेरै जुन कुराहरूलाई जुन शास्त्रीय आधारहरू छन् ती शास्त्रीय आधारभन्दा पनि माथि टेकेर कुनै कुरा फलित गरेर आफू चाहिँ नि हाइलाइटमा आउनको लागि चाहिँ फलित गर्ने प्रस्ताव पनि चाहिँ नि अलिकति छ मौलाएको छ यसलाई के भन्नुहुन्छ तपाईँले जुन प्रकारले यो जुन फलितमा अलिकति कस्तो त भन्दा केवल कोही त एउटा ज्योतिष भनेको यस्तो चिज रहेछ जो कोही चाहिँ परापूर्वकालदेखि आफ्नो परम्परा अनुसार ज्योतिष गरेको छ र कसैले पढेर अब जस्तै यहाँहरू हुनुभयो अब हामी सम्पूर्ण के भइयो त भन्दा पछि गएर चाहिँ आचार्य गरेर पढेर ज्योतिष अब यहाँले फलितबाट आचार्य गर्नुभएको छ त्यस कारणले यो चाहिँ ज्योतिषको जुन फलित छ फलितलाई सुधार्नको लागि अझै चाहिँ के हुनु पर्ला जस्तो लाग्छ यहाँलाई अब यहाँले यो पनि एउटा सान्दर्भिक कुरा हो जस्तै तपाईँको चाहिँ एकरूपता नभएको कुरालाई यहाँले भन्नुभयो मलाई लाग्छ वास्तवमा भन्नुपर्दा ज्योतिष भनेको गणित हो दुईमा दुई जोडेपछि चार हुन्छ भन्ने 100% छ त्यो नै हाम्रो चाहिँ सिद्धान्त हो त्यो हामीले जुन भविष्यवाणी गरेको हुन्छ त्यो भविष्यवाणी मिल्नुपर्छ भन्ने खालको एउटा यहाँले कुरा उठाउनु भयो यसमा कस्तो हुन्छ भने वास्तवमा भन्नुपर्दा जन्मकुण्डलीकै आधारमा हामी कुरा गरौँ जन्मकुण्डलीकै आधारमा कुरा गर्ने हो भने हाम्रो सुरु हाम्रो जनमानसमा पनि एउटा के छैन भने जन्मेको समय एक्ज्याक्ट हुनुपर्छ र त्यसको भविष्यवाणी एक्ज्याक्ट राम्रो मिल्छ भन्ने खालको कुरा चाहिँ हाम्रो जनमानसमा छैन चिनाक लिएर आउनुहुन्छ कुण्डली लिएर आउनुहुन्छ उहाँहरूले के भन्नुहुन्छ भने भैँसी बाँध्ने के अरे गोरु बाँध्ने बेलाको चाहिँ समयमा जन्मेको बिहान तपाईँको गोबर फाल्ने बेलामा जन्मेको भैँसी दुहुने बेलामा जन्मेको भन्ने खालका कुराहरूले गर्दाखेरि अलिकति एकरूपता पनि नभएन अर्को कुरा तपाईँलाई भन्छु जस्तै भविष्यवाणी गर्ने क्रममा पनि जस्तै तपाईँको ग्रहले दिने चाहिँ फल त एउटै हुन्छ नि त तर भन्ने स्वभाव तपाईँको ज्योतिषीले त्यसलाई व्याख्या कसरी गर्ने भन्ने खालको कुरा हुन्छ ग्रहको स्वभावलाई व्याख्या गर्ने क्रममा होला एउटै खाल व्याख्या गर्दाखेरि घुमाइ फुराइ विभिन्न खालको होला तर त्यसले दिने उद्देश्य के छ भन्ने कुरा एउटै हुनुपर्छ यो मैले पनि तर उद्देश्यमा एउटै भएको पाइएन जस्तै कोही एउटा म पनि ज्योतिषी भएको नाताले पनि म भन्छु कि जस्तै कोही व्यक्ति आयो भने मलाई फल्नाले राहु लाग्यो भन्यो यदि अर्को व्यक्तिले फेरि चाहिँ आएर मलाई चाहिँ फल्नु ठाउँमा जाँदाखेरि मलाई चाहिँ सङ्कट हुन त राहु र सङ्कट आखिरीमा कुरो त एउटै हो हुन त तर कसैले त्यसैलाई फेरि केतु लागेको पनि भन्ने चाहिँ पाइयो हो त्यसमा चाहिँ यो अलिकति ज्ञानको कमीले नै म भन्छु हेर्नु किन भन्दाखेरि अध्ययन हाम्रो ज्योतिषीहरू अब अहिले प्रा पूर्वकालदेखि एउटा चाहिँ होइन भनौँ न एउटा चाहिँ बाबुबाजेको उसबाट ज्योतिषी गर्दै आउनुभएको पनि देखिन्छ र कुनै चाहिँ विश्वविद्यालयबाट अध्ययन गरेर होइन त्यो चाहिँ त्यसरी पनि एउटा ज्योतिषी व्यवसाय चलाउनु भएको छ यो कुरा चाहिँ हामी वास्तवमा ज्योतिषी यो ज्योतिषी संस्थाहरूले गर्नुपर्ने कुरा यस्तै हो हामीले के हो भने हामीले प्रशिक्षण पनि दिने होइन यस्ता कुराहरू चाहिँ जस्तै तपाईँले भन्नु राहु लागेको मान्छेलाई वास्तवमा राहु लागेको छ भने
केतु लागेको छ भन्न त भएन नि त केतुको दशा चलिराखेको छ भन्न त भएन नि त भएन यो कुरा चाहिँ एउटा चाहिँ अलिकति सुधार गर्ने जरुरी छ यो वास्तवमा त्यो चाहिँ अब तपाईको त्यो चाहिँ त्यो ज्योतिषीले जले गर्छ त्यो गल्ती नै गरेको भन्छु म अवश्य जस्तै ज्योतिषले केवल संगठन विस्तार मात्रै गर्ने हो कि चाहिँ नि जुन ज्योतिषीहरू छन् ज्योतिषीहरूलाई अब जुन ज्योतिषीहरू हुनुहुन्छ आफ्नो संगठनमा भएका ज्योतिषीहरूलाई उनीहरूलाई कसरी चाहिँ फलित गर्ने ती कुराहरूलाई पनि अब अघि बढाउने हो कि संगठन मात्रै चाहिँ विस्तार गरेर पुग्छ हैन हजुर संगठन पनि एउटा चाहिन्छ संस्थाहरूमा विभिन्न पाटा हुन्छन् वास्तव भन्नुपर्दा संस्थामा प्रशिक्षण गर्न पनि जरुरी छ हैन एकरूपता ल्याउन पनि जरुरी छ त्यसका लागि तपाईको संगठन चाहिने हो किनभन्दा विभिन्न ठाउँमा छरिएका व्यक्तिहरूलाई महानुभावहरूलाई एक ठाउँ ल्याइसकेपछि उहाँहरूलाई बल्ल प्रशिक्षण दिन सजिलो हुन्छ एक ठाउँ ल्याउने काम चाहिँ संस्थाले गर्छ त्यसपछि बल्ल संस्थाले आफ्नो कार्ययोजना कसरी लाने होइन दीर्घकालीन कार्ययोजना के गर्ने अल्पकालीन के गर्ने ज्योतिषहरूलाई कसरी प्रशिक्षण गर्ने जस्तै तपाईँलाई म उदाहरण दिन्छु अहिलेका पत्र पत्रिकाहरूमा भविष्यवाणी आइरहेका हुन्छन् होइन त्यो भविष्यवाणीहरूमा एकरूपता छैन त्यो म स्वीकार्छु हामीले वास्तवमा भन्नुपर्दा हामी अब निकट भविष्यमै भनौँ न हामीले विभिन्न कुरा सल्लाह पनि भइरहेका छन् विभिन्न पत्र पत्रिकाको सम्पादकहरूलाई राखेर र त्यहाँको चाहिँ राशिफल लेख्ने व्यक्तिहरूलाई गुरुहरूलाई राखेर एउटा चाहिँ राशिफलमा एकरूपता ल्याउनुपर्छ भन्ने खालको अभियान पनि हामी चलाउँछौँ यो एकदम राम्रो यहाँले पनि कुरा उठाउनु भयो जस्तो समाजमा के छ त भन्दा एउटा लेखेको राशिफल अब राशिफल लेख्ने क्रममा अब म पनि लेख्छु अरू पनि लेख्नुहुन्छ राशिफल लेख्दाखेरि जुन राशिफल हुनुपर्ने हो जुन सही फल मिल्नुपर्ने हो या चाहिँ नि नकारात्मक फल मिल्ने हो त्यस हिसाबले चाहिँ नगरेर कस्तो त भन्दा केवल सबै कुरा राम्रो मात्रै पनि त हुँदैन र यसरी चाहिँ लेखिएको छ र यसलाई विशेष गरेर पत्र पत्रिकाहरूमा एउटा पत्रिकामा कुनै राशि छ भने अर्को पत्रिकामा अर्कै छ नेपालभरि नै जुन पत्रिकाहरू निस्किन्छन् त्यसमा एउटै राशि बनाउनको लागि यो के कस्तो गर्न सकिएला त्यही त यो कुरालाई चाहिँ एकदम अलिकति गम्भीर रूपले हामी लिएर ज्योतिषी हो उसले राशिफल लेखिहाल्छ राशिफल के का आधारमा लेखिन्छ भन्ने कुरा बुझ्नु पऱ्यो यहाँनिर राशि कुण्डलीको आधारमा राशिफल लेखिन्छ होइन राशि कुण्डलीमा राशिका स्थितिहरू के छन् ग्रहका स्थितिहरू के छन् ती ग्रहले दिने फल के हो त्यसका आधारमा मात्र राशि लेख्नु पऱ्यो क्या यहाँ त के भइदियो भने एउटा पत्रिकाबाट लेखेको हुन्छ अथवा कहीँबाट लेखेको हुन्छ त्यसलाई कपी पेस्ट गर्ने पनि चलन भयो र अर्को कुरा यो पारिश्रमिकका कुराहरू पनि आउँछन् विभिन्न पत्र पत्रिकाहरूमा के छ भने पारिश्रमिक दिइन्न होइन उयो राशिफल मात्र लेखाइन्छ जनमानसमा चाहिँ राशिफल लेखेपछि पत्र पत्रिका अलिकति मान्छेले खोज्छ भन्ने खालको हिसाबले पनि राशिफल लेखाइन्छ र गुरुहरूले के गर्नुहुन्छ भने टाइम हुँदैन फुर्सद हुँदैन त्यसपछि कहाँबाट कपी लेखेर पेस्ट गरेर आफ्नो मनमा जे आउँछ त्यो सरेर मिलाएर लेख्ने खालको पनि मैले देखेछु हेर्नु भित्र भएको कमी कमजोरी हो क्या यसलाई चाहिँ पक्कै सुधार्न के गर्नुपर्छ अनि राशि फल चाहिँ पक्कै राशि कुण्डली बनाएर राशि कुण्डलीको आधारमा नेपाल ज्योतिष परिषद छ दक्षिण एसियाली ज्योतिष महासङ्घ छ यो चाहिँ एउटा सङ्घले यसलाई चाहिँ लिएर एकै ठाउँमा राशि निर्माण होस् र त्यहीँबाट चाहिँ नि सबैतिर जाओस् यस्तो यो चाहिँ गर्न मिल्दैन एकदम यो राम्रो तपाईँले दिनुभएको आइडिया चाहिँ एकदम राम्रो हो वास्तवमा यस्ता कुराहरू आउनु पऱ्यो क्या होइन आइसकेपछि आइडिया सेयर गरिसकेपछि के गर्दा ठिक हुन्छ भन्ने कुरा हामीले अब भविष्यमा भनौँ न यही हामीले राशिफलको बारेमा एउटा चाहिँ गोष्ठी नै गर्ने भन्ने खालको एउटा चाहिँ कुरो आइराखेको छ होइन संस्थाभित्र कुरो आइराखेको छ त्यो गर्दाखेरि हामीले सबै ज्योतिषीहरूलाई राखेर जसले राशिफल लेख्नुहुन्छ र पत्रिकाको सम्पादकहरू अथवा तपाईँको चाहिँ जुन पत्रिकासँग सम्बन्धित व्यक्तित्व हुनुहुन्छ दुइटै पक्षलाई राखेर होइन यो हो भनेर चाहिँ हामी चाहिँ एउटा चाहिँ प्रशिक्षण जस्तो ट्रेनिङ जस्तो अथवा तपाईँको त्यसलाई कसरी सुधार्न सकिन्छ भन्ने खालको एउटा गोष्ठी गर्ने लक्ष्य हामी लिएका छौँ यो भविष्यमा हामी गर्छौँ र हजुरले भने जस्तै अब एकरूपता ल्याउनको लागि एक ठाउँबाट रातिलाई चाहिँ राशि फल दिने र त्यसलाई चाहिँ सबैतिर राख्ने भन्ने खालको कुरा एउटा जस्तै राष्ट्रसरले न्युज दिन्छ त्यसरी सबै पत्र पत्रिकामा राखिन्छ नि त्यही तरिकाले हामीले पनि तपाईँले एउटा नयाँ यो चाहिँ कुरा मलाई दिनुभयो यो कुरा पनि म चाहिँ संस्थामा लगेर एउटा चाहिँ छलफलको विषय हुनसक्छ र यहाँले भन्नुभयो अहिले जुन ज्योतिष दक्षिण एसियाली ज्योतिष महासङ्घको जुन पोखरामा गोष्ठीको विषय र चाहिँ यसको विषयलाई उठाउनु भयो यो कुन भिजन र के भिजन लिएर जाँदै हुनुहुन्छ यसमा विशेष प्रकारले यो दक्षिण एसियाली ज्योतिष महासङ्घ नेपालमा केन्द्रीय प्रधान कार्यालय केन्द्रीय छ के अरे सरी केन्द्रीय प्रधान कार्यालय नेपालमा छ यसले अहिलेसम्म तिनवटा
दक्षिण एसियाली सम्मेलन गरिसकेको छ र हामीले चाहिँ अन्तर्राष्ट्रिय सम्मेलन पनि गरिसकेका छौँ त्यसमा दक्षिण एसियाली ज्योतिष महासङ्घ जुन संस्था छ त्यो चाहिँ एउटा साफ सातवटा कन्ट्रीको चाहिँ सहभागिता रहेको संस्था हो सातवटा देशमा भएको समिति भएको संस्था हो त्यो संस्थाले यो तेस्रो हामीले गरिसकेका छौँ नेपालमा अब चौथो गर्दैछौँ यसको चाहिँ उद्देश्यहरू के छन् भने साफ सा भनौँ न यसका सार्कभित्र रहेका देशहरूमा भएका प्रतिनिधिहरूलाई हामीले बोलाउने त्यहाँ विभिन्न खालका छलफलहरू गराउने बुदागत रूपमा छलफल गराउने र आफूमा भएका सेयर भनौँ न आफूले लिएका कुराहरूलाई सेयर त्यहाँनिर चाहिँ सबैले एउटा चाहिँ आफ्ना अनुभवहरू आदान प्रदान गर्ने र त्यसका आधारमा नयाँ निचोडमा जाने यहाँले भन्नुभयो अब एकरूपता कसरी लिने जस्तै तपाईँ धेरै यसभित्र रहेका विकृतिहरूलाई पनि कसरी हटाउन सकिन्छ यो त ज्योतिषी भनेको कुरा त एउटा नेपालमा मात्र हटाएर पनि भएन होइन कुनै ठाउँमा लिए मात्र हटाएर पनि भएन सबैतिर एक खालको हुनु पऱ्यो नि त एउटै खालको सूत्र प्रयोग हुनु पऱ्यो त्यही खालका एकरूपता कसरी दिन सकिन्छ भन्ने खालका विभिन्न खालका छलफल गराइन्छ त्यहाँ होइन त्यही अब कार्यपत्रहरू प्रस्तुत हुन्छन् त्यहाँ वास्तु सम्बन्धी कार्यपत्र प्रस्तुत हुन्छ ज्योतिष फलित ज्योतिष सम्बन्धी र चाहिँ गणित ज्योतिष सम्बन्धीका कार्यपत्रहरू प्रस्तुत हुन्छन् विद्वानहरूबाट त्यसै तन्त्र सम्बन्धी पनि त्यहाँनिर हुन्छन् र विभिन्न पूर्वी दर्शन सम्बन्धी त्यहाँ चाहिँ कार्यपत्रहरू हुन्छन् ती कार्यपत्रहरूमा छलफल हुन्छ र त्यसबाट हामी चाहिँ निचोडमा जान्छौँ वास्तवमा यस्तो सम्मेलनहरू भयो भने के हुन्छ भने सबैलाई एउटा एकरूपतामा ल्याउने एक ढा एउटा चाहिँ एक ठाउँमा ल्याउने र एउटा चाहिँ मेसेज दिने खालको कुरो हो होइन सँगै शक्ति कलयुगै भन्छ होइन कलयुगमा चाहिँ सँग नै तपाईँको सबैभन्दा ठुलो शक्ति हो भनेर भनिन्छ त्यही शक्तिलाई नै हामीले चाहिँ यही सम्मेलनबाट चाहिँ प्रस्फुटन देन जनमानसलाई दिने हो खास हाम्रो जस्तै ज्योतिषको फलितको कुरा गर्नुपर्दाखेरि अलिकति कस्तो छ भन्दा जस्तो व्यक्तिले पनि फलित गरिदिइहाल्ने हजुर र अब त्यो ज्योतिष महासङ्घ या परिषद अहिले त एउटा खुसीको कुरा कि नेपालमै विश्व ज्योतिष सङ्घ भनेर सम्पूर्ण विश्वभरिका चाहे अमेरिकाका हुन् चाहे अन्य कुनै पनि देश बेलायत आदि सम्पूर्ण देशहरूलाई समेटेर एउटा विश्व ज्योतिष सङ्घ पनि महासङ्घ पनि बनेको छ सायद र यसको केन्द्र यहीँ राख्ने भनेर एकचोटि पहिलेको छलफलमा यो नेपाल नै केन्द्र रहन्छ भन्ने कुरा पनि उठेको थियो यसै गरी अब ज्योतिषीहरूलाई जस्तै कहीँ पनि फलित गर्दाखेरि विशेष त्यसको आधार र त्यस केमा चाहिँ टेकेर फलित गर्नुपर्छ र कसरी चाहिँ फलित गराउँदाखेरि सबैलाई बराबर चाहिँ सेवा पुग्न सकोस् सेवामूलक पनि भनेर ज्योतिषलाई भनिन्छ पहिलेदेखि ऋषिमुनिहरूले यसलाई सेवामूलक नै बनाएका थिए अहिले अलिकति पछिल्लो समयमा जनमानसमा के पर्न गयो भन्दा ज्योतिष कहाँ गएपछि त कतिले भन्ने पनि गर्नुहुन्छ हामीसँग पनि कि ज्योतिष कहाँ गएपछि त अलिकति धेरै यो राशिरत्न लगाइदिइहाल्नुपर्छ र यो गरिहाल्नुपर्छ भन्ने केही यो कुराहरू पनि गएको छन् यसको लागि के गर्ने यसको लागि कसरी चाहिँ गर्ने जस्तै यहाँले भन्नुभयो मैले अलिकति सन्दर्भ पनि जोडेँ नेपाल भनेको एउटा चाहिँ धेरै चाहिँ ऋषिहरूले चाहिँ यसमा ऋषिहरूको उद्गम स्थल हो ऋषिहरूले चाहिँ यहाँ धेरै भनौँ न आफ्ना पसिनाहरू बगाएर धर्मग्रन्थहरू यहाँबाट एकदम चाहिँ उद्गम स्थल पनि हो वास्तवमा विश्व ज्योतिष महासङ्घको पनि नेपालमा अहिले प्रधान कार्य रहेको छ हाम्रो धेरै 52 सालदेखि हाम्रो प्रयास गरेर हामीले यो गत वर्ष हामीले नेपालमा चाहिँ प्रधान कार्यालय राख्न सफल भएछौँ र त्यसको चाहिँ अहिले केन्द्रीय अध्यक्ष चाहिँ आदरणीय गुरु डक्टर लोकराज पौडेल हुनुहुन्छ वास्तवमा हाम्रो गौरवको कुरा पनि हो हामी अहिले हजुरले भने जस्तै मैले दुईवटा पार्टमा लान चाहन्छु विश्व ज्योतिष महासङ्घले गर्ने भनेको विश्वभरि रहेका ज्योतिषहरूलाई एकरूपता ल्याउने छलफल गराउने सभा सम्मेलनहरू गर्ने गोष्ठीहरू गराउने निचोड निकालेर त्यो चाहिँ होइन ज्योतिषीहरू माझमा ल्याउने हो र दक्षिण एसियाली ज्योतिष महासङ्घले पनि के गर्ने हो भने यो सातवटा देश जुन सार्कभित्र रहेका देशहरू छन् सार्कभित्र रहेका देशहरूमा भएका ज्योतिषहरूलाई एकरूपता ल्याउने हो भने नेपाल ज्योतिष परिषद भनेको के छ भने यो ज्योतिष परिषद भनेको एउटा राष्ट्रिय नेपालमा रहेको सबैभन्दा ठुलो संस्था हो अहिले जबकि ज्योतिष परिषदका 77 जिल्लामा समितिहरू बनिसके छन् सबै ज्योतिषीहरूलाई एकरूपतामा ल्याएका छौँ अब हजुरले भने जस्तै यसलाई व्यावसायिक र तपाईँको चाहिँ सेवामूलक कसरीलाई कसरी लाने भन्ने कुरामा अब कुनै हुनसक्छ आजभोलिको सन्दर्भमा अलिकति व्यावसायिक पनि होला तर व्यावसायिक भनेर धेरै हाम्रा कतिपय गुरुहरूले धेरै व्यावसायिक बनाउनु भएको छ यसलाई पुरै व्यावसायिक नबनाएर सेवामूलक पनि हो भन्ने हिसाबले चाहिँ भविष्यवाणी गर्ने व्यवसायको हक हित त सबैले गर्नु पर्यो अरूले पनि गरिरहेका छन् आफ्नो सङ्घ संस्थाले गरिरहेको छ तर व्यावसायिक हिसाबले त्यसको संरक्षण गर्दै जस्तै कोही व्यक्ति अब उदाहरणको लागि कोही व्यक्ति गरिब छ एउटा हजुर
उसले पनि के भन्छ त भन्दा मेरो पनि ग्रह शान्ति हुनु पर्यो भनेर भन्छ हो उसलाई पनि त ग्रह लागेका होलान हो धनीलाई मात्र ग्रह लाग्ने होइन त्यसकारणले गर्दा त्यो बराबर रूपमा उसलाई पनि शान्तिको जस्तै ग्रह शान्ति हुन्छ ग्रह शान्ति गर्ने विधान पनि छ ऋषिको यो मर्यादा पनि हो र त्यसलाई चाहिँ त्यो गरिबलाई पनि कसरी शान्तिमा ल्याउन सक्ने भन्ने कुरा हो सुन्नु न कति सजिलो छ नि जस्तै ज्योतिषले त ज्योतिषीय ग्रह शान्तिहरू गराउने हिसाब कुरा गर्ने भने त कति सजिलो छ भन्नु न वास्तवमा गरिबले चाहिँ आखिर ज्योति ग्रहको शान्ति त ग्रह जप गरेरबाट पनि हामी समाधान गर्न सकिन्छ नि त ग्रहका आफ्ना वैदिक मन्त्रहरू छन् होइन अब लौकिक मन्त्रहरू तान्त्रिक मन्त्रहरू छन् तिनी मन्त्रहरूलाई चाहिँ जपेर होइन आखिर तपाईँ ग्रह शान्ति गर्दैमा धेरै खर्च लाग्ने होइन धेरै अनुष्ठान गरेर धेरै ठुलो चाहिँ अनुष्ठान गरेर त्यसलाई ग्रह शान्ति मात्र गर्न सकिन्छ भन्ने खालको कुरा होइन नि त हो कि भन्नु न आफै कुनैले मलाई चाहिँ तपाईँको कुनै भनौँ न एक खालले शनिको चाहिँ दशा लाग्यो अरे होइन शनि लाग्यो अरे शनिको दशा शान्तको शान्ति गर्नको लागि ठुलो अनुष्ठान गर्ने मसँग पैसा भएन उहाँलाई चाहिँ ज्योतिषहरूले के सल्लाह दिनु पऱ्यो भने तपाईँले गुरु तपाईँको चाहिँ शनि अहिले चलिराखेको छ शनि शान्ति गर्नको लागि तपाईँले प्रत्येक दिन यति हजार चाहिँ जप गर्नुहोस् आफै बिहान उठेर बिहानदेखि चाहिँ तपाईँको यति हजार माला यति माला चाहिँ तपाईँको चाहिँ शनिको नाममा होइन ओम सम सर्वेश्वराय नमः हुन्छ कि ओम सन्नु देवी रविष्ठ आपो भवन्ति पिताई सम्झौ रवि सर्वन्तुना भनेर एउटा चाहिँ वैदिक मन्त्र छ शनिको त्यो शनिको चाहिँ वैदिक मन्त्रलाई जपेर हुन्छ तपाईँले कस कुन चाहिँ सजिलो हुन्छ त्यो मन्त्र दिने काम गर्ने र त्यो मन्त्रलाई प्रत्येक दिन यसरी जप्नु भनेपछि त्यसरी पनि त घरबाट चाहिँ शनि शान्ति हुनसक्छ अरू मात्र त धेरै खालको चाहिँ हामीसँग विधिहरू छन् नि त होइन अवश्य हामी कार्यक्रमको अन्तिम अन्तिममा पनि आइसकेका छौँ र अब जस्तै यहाँ एउटा दक्षिण एसियाली ज्योतिष महासङ्घको पनि अध्यक्ष हुनुहुन्छ र नेपाल ज्योतिष परिषदको पनि जो नेपालभरिका ज्योतिषहरूलाई एक ठाउँमा ल्याउनको लागि समेट्नको लागि जुन ज्योतिष परिषद बनेको छ त्यसको सचिव हुनुहुन्छ अब नेपालभरिका जुन छरिएर रहेका ज्योतिषहरूको लागि एकै ठाउँमा उत्थानको लागि तपाईँहरूले अहिले तत्काल के भिजन छ यहाँ हामीले अहिले तत्काल चाहिँ अब हामी वास्तवमा सङ्गठन विस्तारमै छौँ होइन त्यसपछि हामी विभिन्न गोष्ठीहरू गरेका छौँ अब हामीले अस्ति भनौँ धेरै भएको छैन हामीले यो कालसर्प योग सम्बन्धी विभिन्न योगहरू सम्बन्धी हामीले चाहिँ गोष्ठीहरू गऱ्यौँ र हामीले विभिन्न प्रशिक्षण यो पनि दिइराखेका छौँ ठाउँ ठाउँमा होइन ज्योतिषीहरूलाई एकरूपता ल्याउनको लागि र ज्योतिषीलाई एक ठाउँमा हामीले संस्थाले गर्ने भनेको एउटा प्लेटफर्म दिने हो होइन एउटा चाहिँ प्लेटफर्म दिने हो र संस्थालाई एकरूपता ल्याउने हो संस्थाले दिने भनेको ज्ञान दिने हो भएका कुराहरू सेयर गर्ने हो एकअर्कामा भएका कुरा एक ठाउँ ल्याएर सेयर गर्ने हो त्यो कुरा हामीले दिइराखेका छौँ होइन अब सङ्गठन विस्तार गर्ने क्रममा आफ्ना भौतिक संरचनाहरू कसरी अगाडि बढाउने भन्ने कुरा त यहाँसम्म त्यो पाठ त सधैँ छ हामीले अब चाहिँ ज्योतिष भवन बनाउने क्रममा छौँ होइन विभिन्न ठाउँमा चाहिँ विभिन्न प्रदेशहरूमा पनि आफ्नो तरिका लागिराख्नु भएको छ यस्ता खालका हामी गरिराखेका छौँ खास भन्ने हामी अन्त्य अन्त्यमा पनि आइसकेका छौँ एकदमै सर्टकटमै यहाँलाई एकदमै सर्टकटमा सोधेँ जुन कालसर्प योगको कुरा गर्नुभयो हजुर जुन प्रकारले कालसर्पसँग डराइन्छ नि डराउने प्रवृत्ति छ डराउने पनि दिइन्छ केही त्यस्तो डराउनु पर्ने हो र यहाँलाई म भन्नुपर्दा वास्तवमा कालसर्पयोग भन्ने मैले त्यही कुनै ग्रन्थमा पनि देखेको छैन एउटा सर्पयोग भनेर सामान्य सर्पयोगलाई व्याख्या गरिएको छ अग्रे राहु पृष्ठको त्यो अन्तरस्थ नवग्रह भन्ने एउटा चाहिँ श्लोक छ त्यो श्लोकलाई को आधारमा चाहिँ एउटा सर्पयोगलाई हामीले मानिन्छ र त्यसमा वास्तवमा भन्नुपर्दा कालसर्पयोग भनेर कहीँ भेटेको पनि छैन कसैलाई ठिक छ ल कालसर्पयोग भनेर व्यवहारिक खालको त्यस्तो चाहिँ डर दिनुपर्ने डर त्रास हुनुपर्ने पनि त्यस्तो खालको कुनै मैले देख्दिनँ र कुनै ज्योतिषीहरूले पनि त्यसरी नगरिदिनु होला प्लिज कृपया र जनमानसमा एउटा यसको ज्योतिषी चाहिँ एउटा भद्र एउटा चाहिँ यो राम्रो खालको चाहिँ भनौँ न एउटा ज्योतिषी विज्ञान हो भन्ने हिसाबले चाहिँ जुन लिएको छ त्यसलाई चाहिँ विकृति रूपमा नलिदिनु होला र ज्योतिषीहरूले भविष्यवाणी गर्ने क्रममा पनि अलिकति मिलाएर सबै योगका बारेमा छ भने हजुरलाई ज्ञान छ भने सबै योगका बारेमा भनिदिनु होला एउटा योग मात्र जान्ने कार्तिक राहु र केतुको बिचमा धेरै धेरै ग्रह बसेको आधारमा चाहिँ खण्डित पनि गरेको हुन्छ त्यो खण्डितको विषयमा चाहिँ त्यो नगरौँ तर पनि त्यसलाई ल ठिक छ सर्पयोग सामान्य भयो अरे ल त्यसलाई चाहिँ शान्ति गर्नको लागि विभिन्न सजिला योग सजिला प्रावधानहरू पनि छन् ठुलो सामूहिक रूपमा गएर पूजा गराएर पैसा उठाएर गर्नुपर्ने खालको मैले देख्दिनँ होइन यो खालको चाहिँ विकृति नै हो विकृतिलाई विकृति भन्नै पर्छ एकदमै हामी अन्त्यमा आइसकेका छौँ फेरि पनि यहाँसँग फेरि संवाद गर्ने अवसर अवश्य मिल्ला र कालसर्पको विषयमा पनि चर्चा गरौँला अन्त्यमा हजुर अन्त्यमा दर्शकहरूलाई तमाम जुन बुद्ध टेलिभिजन हेरेर बस्नुभएका दर्शकहरूलाई के भन्न चाहनुहुन्छ एकदमै म वास्तवमा ज्योतिषी
भएको नाताले र विभिन्न ज्योतिषीय संस्थाहरुको चाहिँ नेतृत्व गर्दै हिँडेको नाताले अहिले सम्म म जुन म यहाँहरुलाई के भन्न चाहन्छु भने हामी अब आगामी दिनहरुमा ज्योतिषी जुन व्यवसाय छ यसलाई चाहिँ एकरूपता ल्याउनको लागि जो सबै ज्योतिषीहरु धार्मिक व्यक्तित्वहरु एक ठाउँमा आइदिनको लागि म विनम्र अनुरोध गर्छु र हाम्रो आगामी जेठको 12 र 13 गते पोखरामा हामीले चाहिँ दक्षिण एसियाली ज्योतिष सम्मेलन गर्दैछौं त्यो सम्मेलनमा धेरै भन्दा धेरै हाम्रो नेपालबाटै प्रतिनिधि भइदिनु हुन म एकदम विनम्र अनुरोध गर्दछु र त्यो सम्मेलनमा धेरै देशहरूबाट पनि आउँदै हुनुहुन्छ यहाँहरूले त्यो सम्मेलन सफल पार्नको लागि विभिन्न पत्रपत्रिका पत्रकारजीहरूलाई सबै ज्योतिषीहरूलाई म चाहिँ एकदम विनम्र अनुरोध गर्दै मलाई यो समय उपलब्ध गराउनु भएकोमा ध्रुव सरलाई धेरै धेरै धन्यवाद र ध्रुव हाम्रो चाहिँ बुद्ध टेलिभिजन परिवारलाई पनि मेरो धेरै धेरै आभार व्यक्त गर्दछु र आज यहाँसम्म आइदिनु भयो यहाँलाई विशेष हामी पनि धन्यवाद दिन चाहन्छौँ धेरै धेरै धन्यवाद यहाँलाई र आज हुनुहुन्थ्यो हामीले चर्चा गऱ्यौँ दक्षिण एसियाली ज्योतिष महासङ्घ नेपालमा रहेको छ उहाँका अध्यक्ष र नेपाल ज्योतिष परिषदका सचिव पन्थी सरसँग कुराकानी गऱ्यौँ कार्यक्रम कस्तो लाग्यो सुझाव प्रतिक्रिया छन् भने तपाईँले व्यक्त गर्न सक्नुहुन्छ कार्यक्रमबाट विदा माग्नुपर्ने बेला भइसकेको छ कार्यक्रमबाट प्रविधिमा सहयोग गर्ने प्रविधिज्ञ नरेश अधिकारीका साथ म दुर्वसन ढुङ्गाना पनि आज्ञा चाहन्छु यदि तपाईँलाई कुनै पनि जिज्ञासा छन् भने 9857035152 9857035152 मा सम्पर्क पनि गर्न सक्नुहुन्छ तपाईँको दिन शुभ र मङ्गलमय बितोस् हवस् त नमस्कार